बजाउँदछन् सबै देशमा होस् प्रचार ख्रीष्टले दिएको उद्धार यो नै हो सुसमाचार येशूले बजाउँदछन् पापीलाई सुनाइयोस् येशूले बजाउँदछन् दुखीलाई जनाइयोस् येशूले बजाउँदछन् पृथ्वीमा होस् विश्वास नष्ट होस् सब उदास फोका मनमा विश्वास होस् येशूले बजाउँदछन् आफ्नो अनमोल रगतले येशूले बजाउँदछन् स्तुति गर भजनले येशूले बचाउँदछन् गाउँ दुःख सहदा गाउँ पश्चातापदा गाउँ जीवनलाई छोड्दा येशूले बचाउँदछन् तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी आजबाट एउटा नयाँ विषयमा अध्ययन गर्नको निम्ति अगाडि बढौं। अनि यो विषय चाहिँ हाम्रो लडाई, हाम्रो शत्रु र हाम्रो हतियार भन्ने विषय रहेको छ। परमेश्वरका हात हतियार सहित प्रभुमा बलियो भई बढ्दै जाने सम्बन्धमा यो एउटा छोटो अध्ययन हुनेछ। र आज हामी पहिलो भागको रूपमा हामी बलियो भई बढ्नुपर्छ भन्ने विषयमा चाहिँ हामी हेर्नेछौं। हामी एउटा चाबी पद पढ्नेछौं।
र यो चाहिँ एफएसी 6 अध्यायको 10 पद रहेको छ। एफएसी 6 अध्यायको 10 पद, त्यहाँ यस्तो लेखिएको छ, अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हौ। आउनुहोस् हामी यस वचनको भागको निम्ति परमेश्वरसँग सहायता मागौं अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ पिता, फेरि यो समय हामी तपाईँ जीवित परमेश्वरको सामु आउन पाएका छौँ अनि तपाईको वचनको सत्यतालाई खोल्नको निम्ति, हेर्नको निम्ति अनि सिक्नको निम्ति आज हामी फेरि यो वचनको भागमा उपस्थित भएका छौँ। आजबाट हामी एउटा नयाँ विषय, हाम्रो लडाईँ, हाम्रो शत्रु र हाम्रो हतियार, यस विषयमा अध्ययन गर्न अगाडि बढ्दैछौँ। तपाईको सत्यको वचनबाट हामीलाई सिकाउनुहोस्, मलाई तपाईको वचनबाट बोल्नको निम्ति र सांकेतिक भाषामा अनुवाद गर्ने व्यक्तिको निम्ति अनि सुन्नुहुने, हेर्नुहुने हामी सबैलाई प्रभु यस वचनद्वारा आशिष मिलेको होस्। हामी अगाडि बढ्छौँ, हामीलाई डोर्याउनुहोस्। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हाम्रो यस शिक्षामा आज चाहिँ हामी मुख्य कुरा के हेर्न जाँदैछौँ भन्दा, हाम्रो लडाईँ कुनै मानिसहरूसँग होइन, बरु हामीले ती मानिसहरूलाई हाम्रो पक्षमा अर्थात् परमेश्वरको पक्षमा ल्याउनको निम्ति उनीहरूलाई जित्नुपर्छ। हाम्रो क्रिस्चियन लडाईँको बारेमा सिक्नु अघि हामी यस लडाईँको निम्ति बलियो हुनुपर्छ भन्ने सम्बन्धमा सिक्नेछौँ। प्रभुमा बलियो हुनको लागि हरेक क्रिस्चियनहरूले बढ्ने र प्रभुमा बलियो हुने इच्छा गर्नुपर्छ। कतिपयले प्रभुमा बलियो हुने प्रयासमा अनेकौं तरिकाहरू अपनाउने प्रयास गर्छन्, तथापि एक क्रिस्चियनले आत्मिक सामर्थ्य कसरी पाउन सक्छ भन्ने कुरालाई परमेश्वरले आफ्नो वचनमा स्पष्टसँग सिकाउनु भएको छ। हाम्रो चाबी पदमा तपाईले सजिलैसँग बलियो हुन कहाँ जानुपर्छ भन्ने कुरालाई देख्न सक्नुहुन्छ। हामीले हेरेका थियौं एफएसी 6 अध्यायको 10 पद, त्यहाँ यस्तो लेखिएको छ, अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। अनि यो पदबाट हामी बुझ्न सक्छौं यो बल चाहिँ प्रभुमा पाइन्छ। यस पदलाई एकपटक अझ नजिकबाट निहालेर हेरौं, अझ नजिकबाट हेरौं। अन्तमा भनेर जब पावलले यो पदलाई सुरु गरेका छन्, उनले एफेससमा भएका क्रिस्चियनहरूलाई यस पत्रद्वारा आत्मिक शिक्षा दिँदै अब पत्रको महत्त्वपूर्ण भागमा यहाँ आइपुगेका छन्। हाम्रो आत्मिक जीवनमा शिक्षा र तालिमले मात्र पुग्दैन, तर परमेश्वरका हतियारहरू पनि भिर्नुपर्छ भन्ने कुरालाई अब यहाँ पावलले यस पदबाट सुरु गर्दैछन्। अनि उनले भन्दैछन् मेरा भाइहरू हो। यो निर्देशन ख्रीष्टलाई विश्वास नगर्नेहरूको निम्ति होइन, तर ख्रीष्टलाई विश्वास गर्ने
ख्रिस्टका भाइहरूको निम्ति हो, परमेश्वरको परिवारको निम्ति हो। ख्रिस्टलाई विश्वास नगर्नेहरूले परमेश्वरका हात हतियारहरूको अर्थ बुझ्न सक्दैनन् र परमेश्वरमा बढ्न पनि सक्दैनन्। यहाँसम्म कि ख्रिस्टलाई विश्वास गर्नेहरू वा आफ्नो मुक्तिको बारेमा पक्का नभएकाहरू समेतले पनि आफूहरू कहाँ उभिएका छौं भन्ने कुरा नबुझेसम्म प्रभुमा बढ्न सक्दैनन्। पहिलो यूहन्ना 5 अध्यायको यदि हामी 5 अध्यायको 10 पददेखि यदि 15 पदसम्म हामी हेर्छौं भने त्यहाँ हामीलाई स्पष्टसँग येशूलाई विश्वास गर्ने एक व्यक्तिको अवस्थाको बारेमा उत्साहपूर्ण दृष्टिकोण दिएको छ। तपाई आफै गएर कृपया पढ्नुहोला पहिलो यूहन्ना 5 अध्यायको 10 पददेखि 15 पदसम्म। यसैगरी पावलले जब एफिसी 6 को 10 मा अब प्रभुमा बलवान हो भन्दैछ, यो चाहिँ एक ख्रिस्टियनले आफ्नो बल वा सामर्थ्यलाई प्रयोग गर्न स्वस्थ रहनुपर्ने अवस्थाको कुरा गरिएको हो। बलवान हुनु, बलियो हुनु भनेको स्वस्थ भएर मात्रै गर्न सकिन्छ। यसैगरी उनले भन्दैछन् र उहाँको बलको यहाँ अर्को व्यक्ति अर्थात् परमेश्वर उहाँले एक ख्रिस्टियनलाई बल दिनुहुने कुरा उल्लेख गरिएको छ। हेर्नुभयो तपाईहरुले यहाँ देख्नुभयो होला र उहाँको बलको भनिएको छ। यो चाहिँ प्रभुबाटको हो, प्रभुको हो। यस ख्रिस्टियनको बल परमेश्वरद्वारा प्रभावित छ अर्थात् परमेश्वरबाट आएको छ। र यस पदमा अनि अझ भनिएको छ सामर्थ्यमा, अनि यो सामर्थ्य पनि उहाँको अर्थात् प्रभुको हो। एक ख्रिस्टियनले केही गर्ने क्षमता तब मात्र राख्न सक्छ जब ऊ परमेश्वरको सामर्थ्यको अधीनतामा आफैलाई राख्दछ। उसो भए बलियो भई बढ्ने चाहिँ कसरी त? बलियो भई बढ्नको निम्ति त्यहाँ 3 खुड्किलाहरू छन्। 3 वटा कुराहरू हामीले गरेको हुनुपर्छ। मसँग एफिसी 4 अध्यायको 1 पदलाई एकचोटि हेर्नुस् न। एफिसी 4 अध्यायको 1 पदमा यस्तो भनेको छ, यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाइएका छौ त्यसैको योग्य चालमा हिँड। हामीलाई यहाँ बोलावटको कुरा गरिएको छ र हामीलाई त्यो बोलावट अनुसारको योग्य चालमा हिँड्नको निम्ति भनिएको छ। यहाँ हामी देख्न सक्छौं हामीलाई अगाडि बढ्नको निम्ति, बलियो भएर हामी अगाडि बढ्नको निम्ति हामीलाई यहाँ पावलले भनिरहेको छ। यो चाहिँ 3 वटा खुड्किलाहरूबाट हामी गर्न सक्छौं। अर्थात् प्रभुमा बलियो भई बढ्नको निम्ति 3 वटा खुड्किलाहरू छन्। पहिलो, आफ्नो पुरानो जीवनदेखि शुद्ध हुनुपर्छ। सरल तरिकाले भन्दा, सजिलो तरिकाले भन्दा आफ्नो पुरानो जीवनलाई त्याग्नुपर्छ, छोड्नुपर्छ। एफिसी 4 अध्यायको 17 पददेखि 24 पदसम्म म पढ्नेछु अनि हामी अझ राम्रोसँग बुझ्नेछौं। यहाँ यस्तो लेखिएको छ,
यसकारण म यो भन्दछु र प्रभुमा गवाई दिन्छु, तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड, जो आफ्नो मनको व्यर्थतामा चल्दछन्, किनकि तिनीहरूको समझ अँध्यारो भएको छ, तिनीहरूमा भएको अज्ञानताको कारणले र तिनीहरूको हृदयको अन्धापनाको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। लाटिएको मन भएको हुनाले सबै अशुद्ध कामहरू लालसासाथ गर्नका निम्ति तिनीहरूले आफूलाई कामुकताको वशमा सुम्पेका छन्। तर तिमीहरूले ख्रिस्टलाई यसरी सिकेका छैनौ। येशूमा भएको सत्यता अनुसार यदि तिमीहरूले साँच्ची नै उहाँका सुनेका छौ र उहाँद्वारा सिकाइएका छौ भने तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ, जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाओ अनि नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जिएको छ। प्रभुमा नयाँ जीवन पाएको एउटा क्रिस्चियनको पुरानो जीवन पक्कै पनि थियो, तर उसले परमेश्वरसँग सम्बन्ध गाँच्नु भनेको नै त्यस पुरानो जीवनलाई छोडेर उहाँसँगै हिँड्नु, यो त्यस्तो खालको उहाँसँग हिँड्नु हो। जब एउटा क्रिस्चियन परमेश्वरसँग हिँडिरहेको हुन्छ, ऊ शुद्ध हुने कार्यमा पनि निरन्तर अगाडि बढिरहेको हुन्छ, उन्मुख भइरहेको हुन्छ। यस शुद्ध हुने कार्यले हामीलाई ख्रिस्ट जस्तै स्वभाव भएको व्यक्ति बन्न मद्दत गर्दै जान्छ अनि हामीलाई चाहिँ एउटा नयाँ बनाउँदै लैजान्छ। पहिलो कुरा त हामीले हेर्यौं, यो खुड्किलामा आफ्नो पुरानो जीवनलाई छोड्नु, त्यसदेखि शुद्ध हुनु। अब दोस्रो कुरा, आफ्नो नग्नता ढाक्नु अथवा आफ्नो नग्नता माथि चाहिँ केही कुरा पहिरनु, धारण गर्नु, हामी त्यो भन्न सक्छौं। अब यो चाहिँ कस्तो कुरा हो भन्दा, जब एक विश्वासीले नयाँ जन्म पाउँछ, जब एउटा क्रिस्चियनले नयाँ जन्म पाउँछ, नयाँ जन्म पाउँदा ऊ चाहिँ एक प्रकारले नाङ्गो जस्तो अवस्थाको हुन्छ र त्यो घडीदेखि उसले चाहिँ आफूलाई आफ्नो नाङ्गो अवस्थालाई उसले पहिरनु पर्छ। कस्तो कुराहरूले पहिरनु पर्छ, हामी ती कुराहरूलाई अझ आउने हप्ताहरूमा हेर्नेछौँ। तर अहिले हामी एक दुईवटा पदहरू पढौं बुझ्नको निम्ति। जस्तो प्रकाश 3 अध्यायको 17 पद र 18 पद म पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, किनभने तिमी भन्छौ म धनी छु, धनवान भएको छु र मलाई कुनै कुराको खाँचो छैन, तर तिमी अभागी, दयनीय, कंगाल, अन्धा र नाङ्गा छौ भनी जान्दैनौ। म तिमीलाई सल्लाह दिन्छु, धनी हुनलाई मबाट आगोले शुद्ध पारेको सुन किन, अनि वस्त्र पहिराइनलाई र आफ्नो नाङ्गोपनाको शर्म नदेखिनलाई सेतो वस्त्र किन, र देख्न सक्नलाई आफ्ना आँखाहरूमा मलम लगाऊ। यहाँ वस्त्रको कुरा गरिएको छ। आफ्नो नाङ्गोपनालाई ढाक्नको निम्ति त्यो वस्त्रलाई प्रयोग गर्न भनिएको छ। यसरी नै तपाईले प्रकाश
16 अध्यायको 15 पदमा पनि पाउन सक्नुहुन्छ। प्रकाश 16 अध्यायको 15 पद यहाँ लेखिएको छ, हेर म चोर झैं आउँछु, आफूले नाङ्गो हिँड्नु नपरोस् र आफ्नो शर्म तिनीहरूले नदेखुन् भनेर जो जागा रहन्छ र आफ्ना लुगाहरूको रखवाली गर्छ त्यो धन्य हो। एउटा क्रिस्चियनको पुरानो जीवन पापले ढाकिएको हुन्थ्यो, तर अब उसको नयाँ जीवन धार्मिकताले ढाकिएको छ, अर्थात् उसले ख्रीष्टको धार्मिकतालाई पहिरेको छ। एफिसी 6 अध्यायले अझ हामीले पहिरिनु पर्ने विभिन्न कुराहरूको बयान गरेको छ, जसलाई हामी यस अध्ययनमा सविस्तार हेर्नेछौँ। आउने दिनहरूमा हामी अझ हेर्नेछौँ। यस पहिरने कार्यले हामीतर्फ आउने हरेक प्रकारका प्रहारबाट जोगाउने र हामीलाई प्रतिकार गर्न समेत मद्दत गर्दछ। यो पहिरने कुराहरूले चाहिँ हामीलाई सहायता गर्ने कुराहरूको रूपमा भन्ने कुरा हामी पाउँछौँ है। यो चाहिँ सहयोगी हो। हामी आउने हप्ताहरूमा अझ राम्ररी त्यो कुराहरूलाई हेर्नेछौँ। अब तेस्रो कुरा, बलियो भई बढ्नको निम्ति तेस्रो कुरा, आफ्नो जीवनलाई प्रभुमा सुम्पनु। एफिसी 5 अध्यायको 1 पददेखि 8 पदसम्म तपाईले यस विषयमा पढ्न सक्नुहुन्छ, तर म चाहिँ त्यो सबै पढ्ने छैन, त्यस भित्रबाट केही मात्र पढ्नेछु। एफिसी 5 अध्यायको पहिला 1 पददेखि 4 पदसम्म हेरौँ। यस्तो लेखिएको छ, यसकारण तिमीहरू प्रिय बालकहरू झैं परमेश्वरका देखासिकी गर्नेहरू हो र प्रेममा हिँड, जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बास्ना दिने सुगन्ध हुनका लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रा निम्ति परमेश्वर कहाँ अर्पण गर्नुभयो। तर जस्तो पवित्र जनहरूलाई सुहाउँछ त्यस्तै तिमीहरूको बीचमा व्यभिचार, सबै अशुद्धता वा लोभको नामसम्म पनि नलियोस्। न त फोहोर कुरा, न त मूर्खतापूर्ण बातचित, न त ठट्टा दिल्लगी, यी सुहाउने कुराहरू होइनन्, तर बरु धन्यवाद नै चढाइयोस्। यसै गरी 7 पदलाई पनि हेरौँ, 7 पद र 8 पद दुवैलाई हेरौँ। यसकारण तिनीहरूसित सहभागी नहौ, किनकि बितेको समयमा तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा तिमीहरू ज्योति हौ, ज्योतिका सन्तानहरू झैं हिँड। हामी यी पदहरूमा देख्छौँ कि हामीले आफ्नो जीवनलाई अब कसको हातमा सुम्पनु पर्छ भन्दा प्रभुको हातमा सुम्पनु पर्छ। सबै उहाँको नियन्त्रणमा राख्नुपर्छ। हाम्रो जीवन नै उहाँलाई सुम्पनु पर्छ। एफिसी 5 अध्यायको 26 पद र 27 पद, यही अध्याय जुन हामीले हेरेका छौँ, त्यहाँ पनि हामी पढ्न सक्छौँ, जहाँ यस्तो लेखिएको छ। एफिसी 5 अध्यायको 26 अनि 27 मा, त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। यहाँ हामीलाई चाहिँ एउटा पतिलाई पत्नीले कसरी सुम्पनु पर्छ,
भन्ने कुरा सिकाउने क्रममा ख्रिस्ट र मण्डलीको उदाहरण यहाँ दिइएको छ अथवा ख्रिस्ट र मण्डलीलाई देखाइएको छ र मण्डली चाहिँ हामी विश्वासीहरू चाहिँ कसरी प्रभुमा सुम्पिने खालको हुनुपर्छ एउटा पत्नीको रूपमा भन्ने कुरालाई यहाँ देखाइएको छ। यस सुम्पने कार्यले हामीलाई सधैँ परमेश्वरको हरेक प्रबन्धहरू प्राप्त हुन्छ। याद राख्नुहोस्, हामी शुद्ध हुँदैमा र हामीले पहिरनु पर्ने कुराहरू पहिरदैमा मात्र हामी बलियो भई बढ्न सक्दैनौँ। जबसम्म हामीले आफैलाई प्रभुमा सुम्पदैनौँ, हाम्रो लडाईँ केही क्षणको लागि अगाडि बढे जस्तो त होला, तर अन्ततः पराजय भोग्नु पर्नेछ, किनभने त्यहाँ कप्तान साथमा हुनुहुन्न। हाम्रो लडाईँको अगुवा कप्तान हाम्रो साथमा त्यहाँ हुँदैन। किन हुँदैन त? यदि हामी आफ्नो जीवनलाई उहाँमा सुम्पदैनौँ भने। यस 3 खुड्किलाहरूलाई तपाईले यसरी पनि बुझ्न सक्नुहुन्छ। पहिलो खुड्किला भनेको चाहिँ कस्तो हो भन्दा परमेश्वर विरोधी छाउनीबाट निस्कनु है। त्यो पुरानो जीवन भनेको परमेश्वरको विरोधी हुने खालको जीवन, परमेश्वर विरोधी छाउनीबाट निस्कनु। दोस्रो खुड्किला भनेको आफैलाई पुनः तयार पार्नु र तेस्रो खुड्किला भनेको अब परमेश्वरको छाउनीमा सहभागी हुनु, अब परमेश्वरको तर्फबाट परमेश्वरको लागि लड्नु, परमेश्वरको साथमा लड्नु, परमेश्वरको छाउनीमा सहभागी हुनु। त्यो त्यस्तो खालको कुरा हो। यस 3 खुड्किलाहरूले हामीलाई लडाईँमा अगाडि बढ्न मद्दत गर्छ। हो, यो सत्य हो कि हाम्रो प्रभुले यस लडाईँलाई कल्वरीमा जितिसक्नु भएको छ, तर त्यहाँ यस संसारमा हामीले सामना गर्नुपर्ने अझै शत्रुहरू छन् जो आफ्नो शिर अझै उठाइरहेका हुन्छन्। उसो भए हाम्रो शत्रु को हो र को होइन? यस प्रश्नको जवाफलाई पनि हामी थोरै हेरौं। हाम्रो शत्रु को हो र को होइन? एफिसी 6 अध्यायको 12 पद हेरौं। एफिसी 6 अध्यायको 12 पद, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौं, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौं। यस पदमा हाम्रो शत्रु चाहिँ मासु र रगत भएको कुनै प्राणी र विशेष गरी मानिस होइन भन्ने कुरालाई बताइएको छ। हाम्रो शत्रु अरू कोही छ र हामी आउने हप्ताहरूमा हाम्रो शत्रु को हो भन्ने कुरा अझ राम्ररी चिन्ने छौं। तर अहिले म यति भन्न चाहन्छु, हाम्रो शत्रु चाहिँ वास्तवमा यो अन्धकारको शक्ति र यहाँ अरू जो बताइएको छ, यो चाहिँ दुष्टको कुरा गरिएको, शैतानको कुरा गरिएको। जसरी पहिलो पत्रुस 5 को 8 मा भनिएको छ नि, हैन? पहिलो पत्रुस 5 को 8 मा सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैं कसलाई मिलो भनी खोज्दै चारैतिर घुमिहिँड्छ।
शत्रु यहाँ छ, तर कहिलेकाहीँ हामी साँचो वास्तविक भनौँ न, वास्तविक शत्रु जो हो त्योसँग लडिरहेका हुँदैनौँ, तर जो शत्रु नै होइन तिनीहरूसँग हामी लडिरहेका हुन्छौँ। मैले यहाँ भन्न खोजेको कुरा चाहिँ हाम्रो शत्रु मानिसहरू होइनन्, अरू मानिसहरू होइनन्। हाम्रो लडाईँ मासु र रगतसँग होइन, तर हाम्रो शत्रु त अर्कै छ। यस्तो जानेर पनि कतिपय क्रिस्चियनहरूले तपाईले र मैले समेत अर्को मानिससँग लडिरहेका हुन सक्छौं। ऊ तपाईसँग काम गर्ने कोही व्यक्ति हुन सक्छ, वा तपाईसँग बस्ने कोही व्यक्ति हुन सक्छ। हुन सक्छ उसले तपाईलाई चिनेको छैन, तर तपाईलाई नराम्रो व्यवहार गर्छ, छुच्चो व्यवहार गर्छ। हुन सक्छ त्यो व्यक्ति जसले तपाईलाई चाहिँ सबैको सामु सार्वजनिक रूपमा नै शत्रु व्यवहार गर्छ, तपाईलाई मन पराउँदैन, तर पनि ती मानिसहरू वास्तवमै हाम्रा शत्रु होइनन्। त्यस्तो व्यवहार गर्ने मानिसहरूसँगको हाम्रो व्यवहार चाहिँ कस्तो हुनुपर्छ त? हामीले के गर्नुपर्छ? क्रिस्चियनहरूले के गर्नुपर्छ? बदला लिनुपर्छ कि? अब बदला भनेको के हो त्यसलाई बुझौं। बदला भनेको चाहिँ जस्तो एउटा छोराको हत्या गर्यो कसैले, त्यो हत्या गर्ने व्यक्तिलाई चाहिँ एउटा बाबुले, उसको बाबुले एकदमै खुबीका साथ योजना बनाएर आफैले गएर उसलाई समाप्त पार्नु, उसलाई मारिदिनु, त्यो चाहिँ के हो? बदला भयो। के हामीले बदला लिने हो त? के हामीले न्याय गर्ने हो? अब न्यायको परिभाषा के हो त भन्दा, न्याय भनेको चाहिँ अब त्यही छोरा जसको हत्या भएको छ, अब बाबुले गएर आफैले त मार्दैन, तर प्रहरीको फन्दामा पार्न उसले कोसिस गराउँछ, प्रहरीको फन्दामा पार्न लगाउँछ र मृत्युदण्ड दिन लगाउँछ। आफैले त मार्दैन, तर उसलाई दण्ड दिनको निम्ति उसले चाहिँ त्यहाँ काम गर्छ, त्यहाँ केही गर्छ। त्यो चाहिँ न्याय गर्ने भयो। के हामीले एउटा क्रिस्चियनको रूपमा हाम्रो शत्रुहरूको न्याय गर्ने हो त? अब अर्को कुरा छ क्षमा। क्षमा भनेको चाहिँ त्यही छोरा जसलाई हत्या गरियो, अब त्यस बाबुले चाहिँ के गर्छ? त्यस हत्यारालाई आफ्नो परिवारमा भित्र्याउँछ, आफ्नो परिवारमा ल्याउँछ। एउटा क्रिस्चियनको रूपमा यहाँ तीनवटा कुरा अगाडि छ: बदला, न्याय र क्षमा। परमेश्वरले चाहिँ यो तेस्रो चाहिँ क्षमालाई चाहिँ उहाँले अपनाउनु भयो, क्षमा चाहिँ गर्नुभयो। हाम्रा प्रभु यसैको निम्ति क्रुसमा मर्नुभयो। क्षमा सम्बन्धी यो छोटो मैले एउटा बाइबलीय विचार मात्रै मैले पोखेको हुँ। हाम्रो शत्रुहरू भनेर यदि मानिसहरूलाई हामी ठान्छौँ भने हामीले चाहिँ त्यो गलत गरिरहेका हुन्छौँ, र हामीले कसैप्रति हामीलाई कसैले नराम्रो कुनै गर्छ भने हामीले के गर्नुपर्छ प्रत्युत्तरमा, जवाफमा भन्ने कुरालाई मैले देखाउन खोजेको हुँ। क्षमा नै सबैभन्दा ठुलो कुरा हो र परमेश्वरले चाहनुभएको कुरा हो। म निष्कर्षमा आउँदछु। आज हामीले हेर्यौं कि हामी बलियो भएर कसरी प्रभुमा बढ्नुपर्छ भनेर। हामीले आफ्नो पुरानो जीवनदेखि
आफैलाई शुद्ध पार्नुपर्छ, हामीले आफ्नो नग्नतालाई ढाक्नुपर्छ र हामीले आफ्नो जीवनलाई प्रभुमा सुम्पनुपर्छ। हामीले यो पनि हेर्यौं कि हाम्रो शत्रु को हो र को होइन। हाम्रो शत्रु अर्को मानिस होइन, वास्तवमा हाम्रो शत्रु चाहिँ शैतान, संसार र हाम्रो आफ्नै शरीर नै हो। हामी यस बारेमा आउने हप्ताहरुमा अझ विस्तृत रूपमा हेर्नेछौं। अन्तमा हामीले क्षमाको बारेमा केही थोरै कुरा हेर्यौं। प्रभुका चेलाहरूले प्रभुलाई सोधे कि आफ्नो भाइलाई कति पटक क्षमा दिने। उनीहरूले प्रभु येशूसँग सोधे। शारीरिक हेराइले क्षमा गर्न गाह्रो छ, तर प्रभुको हेराइले सजिलो छ। एउटा सानो उदाहरण दिन्छु क्षमाको विषयमा र त्यसपछि हामी वचनको भागलाई अन्त गर्नेछौं। हामी कम्प्युटरमा फाइललाई डिलिट गर्छौं, तर त्यो डिलिट भएको हुँदैन। त्यो रिसाइकल बिनमा गएर बसेको हुन्छ। हामी त्यहाँबाट पनि डिलिट गर्छौं र विचार गर्छौं कि अब चाहिँ सधैँको निम्ति डिलिट भयो, तर होइन, त्यो अझै कम्प्युटरको मेमोरीमा हुन्छ। कम्प्युटरले हामीलाई त्यो फाइल फेरि आवश्यक परे दिन्छु भनेर राखेको हुन्छ। यो चाहिँ तपाईबाट लुकियो मात्र हो, तर अर्थात् यो लुकेको मात्र हो, तर यसलाई पुनः स्थापित गर्न सकिन्छ। यदि तपाईले दिने क्षमा पनि मुखले मात्र हो भने याद राख्नुहोस्, त्यो हृदयमा छ, विचारमा अझै छ, त्यहाँ रहिरहेको छ। केही समयपछि कम्प्युटरले त्यस डिलिट गरेको फाइलमाथि अर्को फाइल खडा गर्छ। कम्प्युटरको भाषामा त्यसलाई ओभरराइट, नेपालीमा माथिबाट फेरि लेखेको भन्न सकिन्छ, मेटेर फेरि लेखेको हैन, ओभरराइट। त्यसो भएपछि मात्र त्यो फाइल सदाको निम्ति डिलिट हुन्छ। हामीले पनि कसैप्रतिको कुनै पनि नकारात्मक कुराहरूलाई डिलिट गर्ने मात्र होइन, तर त्यसमाथि सकारात्मक कुराहरूले ओभरराइट गर्नुपर्छ। त्यो पुरानोलाई मेटिदिएर राम्रो कुरालाई, असल कुरालाई, सकारात्मक कुरालाई त्यो ठाउँमा राखिदिनुपर्छ। जब तपाईले कुनै विषयमा क्षमा दिनुहुन्छ, तपाईले त्यो विषय अब सदाको निम्ति बिर्सनुहुन्छ। अंग्रेजीमा once you forgive you forget भन्छ। नेपालीमा चाहिँ मैले यो यसरी व्यक्त गर्न खोजेको, जब तपाईले कुनै विषयमा क्षमा दिनुहुन्छ, तपाईले त्यो विषय अब सदाको निम्ति बिर्सनुहुन्छ। हुन्छ, हामी वचनको भागलाई यति नै राख्ने छौं र हामी आउने हप्ताहरुमा यस विषयमा अझ थप अध्ययन हामी गर्ने छौं। हामी यस वचनको भागलाई र आजको सेवालाई पनि प्रार्थनाद्वारा अन्त गर्ने छौं। आउनुहोस् म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, तपाई परमेश्वरले दिनुभएको शिक्षाहरूको निम्ति। तपाईले हामी तपाईका जनहरूलाई
हामी कसरी बढ्नुपर्छ र बलियो हुनुपर्छ भन्ने कुरालाई सिकाउनु भएको छ। त्यहाँ केही कुराहरू छन् जसलाई हामीले नबुझेसम्म र त्यसलाई हामीले पालना नगरेसम्म हामी बलियो भएर बढ्न सक्दैनौँ। पुरानो जीवनलाई नत्यागेसम्म, नग्नतालाई नढाकेसम्म र तपाईमा आफूलाई नसुम्पेसम्म हामी बलियो भएर बढ्न सक्दैनौँ। यसैगरी हामीले हेर्यौं हाम्रो लडाईँको वास्तविक शत्रु को हो भनेर। कतिपटक हाम्रो शत्रु त मानिस हुन् जस्तो हामीलाई लाग्छ, तर होइन, हाम्रो शत्रु त अर्कै छ। बरु उल्टो हामीले मानिसलाई चाहिँ उनीहरूले गर्ने हरेक प्रकारका नराम्रा व्यवहारहरूप्रति कसरी हामीले प्रतिक्रिया देखाउनु पर्छ, त्यो कुरालाई चाहिँ हामीले तपाईबाट सिक्न पाएका छौं। क्षमा, सबैभन्दा महान क्षमा त तपाई प्रभुले कल्भरीको क्रुसमा हाम्रो निम्ति गर्नुभयो, दिनुभयो। प्रभु, हामी क्षमा गर्ने खालको व्यक्ति बन्न सकौं, क्षमालाई हामी अंगाल्न सकौं। यही कुराहरूलाई सिक्दै प्रभु हामी आउने हप्ताहरुमा अझ अगाडि बढ्ने छौं। हामीलाई प्रभु तपाईको सत्यतामा हिँड्न अनि जिउन सहायता गर्नुस्। यस वचनको भाग र आजको संगतिलाई पनि तपाई प्रभुकै चरणमा राखेर आशिष माग्छौं, प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, हामी अब अर्को हप्ता भेट्ने छौं। तपाईहरु सबैजनालाई जय मसीह।